माइन्ड योर बिजनेस। गएर घरमा सुतेर बस। तँलाई भोको बस्नु छ कि पाल्नुपर्छ? मलाई ले 2 लाख रुपियाँ लिएर दिए महिनाको, अनि तैँले भनेको मान्छु। ज्ञानबाट भएको भएदेखि यो सबै केही हुँदै हुँदैन। न पल्सा हुन्छ न बल्सा हुन्छ, केही पनि हुँदैन। अर्को के अरे उसको पार्टनर चाहिँ नाम नभनौँ, एउटा नाबालिग गायिका भनौँ। नाबालिग गायिका होइन, जो भए पनि सबैको कुरो प्रभु ठिक भन्नुभयो, प्रभु पण्डितज्यू भन्ने आज फादरज्यू हजुर ईश्वर रहेछ। 13 वर्षदेखि त त्यो त एकदमै, म आफै 13 वर्षमा बिहा गरेर म त यो सुरु गरेको मान्छे, त्यो खपि नसक्ने हुन्छ होइन। किशोर अवस्था हुन्छ नि, जब वैँस आउँछ पण्डित तरुणी भएपछि त त्यो छि भन्ने मान्छे, मलाई बोका भन्ने मान्छे, छाडा भन्ने मान्छे, त्यो छाडा त्यही फोहोरबाट निस्केको, त्यहीबाट निस्केको हो, त्यो पलबाट निस्केको होइन। र त्यही चिप्लो पानीभित्रको शुक्रकीट र अन्डाबाट निस्केको मान्छे। अहिले पनि दिनको 3 पटक कम्तीमा, अहिले पनि 2-3 पटक हो। किनभने मलाई लाग्छ सम्भोग जतिको स्वास्थ्य के अरे हेल्थ, सेक्स इज द बेस्ट हेल्थ। 50 वर्षदेखि कति खुसी साथ बसिरहेको छौँ। बिहे गर्नु पर्थ्यो र आखिरी बिहा भन्ने हामीले गरेको पनि होइन। वास्तवमा बिहा भन्ने कुन चुतियाको आविष्कार हो, कुन चुतियाको आविष्कार हो, के हो बिहा? हजुरबाट चाहिँ उनी सन्तुष्ट हुन्छ नि हुँदैन भन्नु होइन। नहुने बाद सेक्स गर्न दिन्छ। म वेश्यावृत्ति गरेर म वेश्यालय जाने हो। मेरो चाहिँ अहिले बच्चालाई भन्छु 5 वर्ष नसुतीसम्म बिहा गर्लास्। यदि बिहे गर्नु इच्छा छ र जनताले भन्छ, समाजले भन्छ बिहा गर्नु आवश्यक छैन। तर तपाईँले यसो भनिरहँदा फलानाको छोरा त छोरीले यसरी लिभिङ टु 5 वर्ष बसेर कसले लाने भनेर पनि त भन्छन् नि। बिहे नहुने सम्भावना पनि हुन्छ। त्यो त दर्शकबिन स्वागत छ। म जनक थापा मगर। आज हामीसँग कुराकानी गर्नको लागि कृषिविद, त्यसै गरी यौनका विषयमा खुलेर आफ्नो धारणा राख्दै आउनुभएका मदन राई हुनुहुन्छ। खास गरी विश्वभर हेर्ने हो भने झन्डै 90% भन्दा बढी मान्छेले यौन र अपराधका विषयमा विशेष चासो राख्ने गर्छन्। खास गरी नेपालमा यौनका विषयमा अलिकति सङ्कुचित सोच राखिरहँदा यौनका विषयमा जान्नै पर्ने आवश्यकता पनि रहन्छ। किनभने तपाईँहरू हामी सबै एक ढङ्गले बाहिरी रूपमा चर्चा नगरे पनि सबैको चासो र चिन्ताको विषय भने यौन नै रहन्छ। त्यसैले यौनका विषयमा जान्नु आफैमा भोलिका लागि एउटा लाभदायी हुनसक्छ भन्ने हिसाबले पनि यो अन्तर्वार्ता गर्न चाहेका छौँ। अब चाहिँ म उहाँलाई फर्दर कुराकानीको लागि स्वागत गर्न चाहन्छु। नमस्कार सर, स्वागत छ यहाँलाई। नमस्ते। यौनको कुरा गर्नुभयो, सोध्नुभयो। मैले भन्छु यौन भनेको मानिसको लागि सृष्टि हो, मानिसको लागि परम आनन्द हो, मानिसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। म चाहिँ यति भन्छु, मैले बुझेको चाहिँ त्यो चाहिँ एकदम सबैले यौनको बारेमा बुझ्नुपर्छ, यौनाङ्गको बारेमा राम्रो खुलेर बुझ्नुपर्छ। यो सबभन्दा ठुलो कुरो हो भनेर बुझ्नु सबैलाई म आग्रह गर्छु। आराम हुनुहुन्छ? हजुर, ठिक छ। सबैलाई, दर्शकहरूलाई, श्रोताहरूलाई पनि नमस्कार छ। जस्तो तपाईँ पेसाले त कृषिविद हुनुहुन्छ होइन, कृषिको विषयमा एक ढङ्गले तपाईँले क्रान्ति गर्नुभएको छ भन्नुपर्छ। विशेष गरी दिसा पिसाबलाई कसरी सही सदुपयोग गर्नुपर्छ भन्ने वकालत गरिरहँदा यौनका विषयमा पनि तपाईँले खुलेर बोल्दै आउनु भएको छ। नेपाली समाज चाहिँ अहिले यौनलाई लिएर चाहिँ कहाँसम्म पुग्यो होला? तपाईँको के छ यसमा चाहिँ विश्लेषण भनौँ न? नेपाली समाज कतिको खुला भएको छ यौनको विषयमा अहिले चाहिँ? अब यौन भन्ने कुरा, अब यौनाङ्ग होइन, तपाईँले दिसा पिसाब पो भन्नुभयो नि, पिसाब त त्यही यौनाङ्गबाटै निस्किन्छ होइन। अब नेपालीमा भन्यो भने मान्छे तर्सिहाल्छन्। संस्कृतमा भन्दा योनि र लिङ्ग, भेजाइना एन्ड पेनिस भन्छ है। हजुर। संस्कृत र अच्छा विदेशी भाषामा, अन्तर्राष्ट्रिय भाषामा बोल्न मिल्छ, तर नेपाली भाषामा चाहिँ नेपालीलाई मिल्दैन के, किनभने नेपालीहरू धेरै राष्ट्रिय छन्। हाम्रो भाषा, हाम्रो भेष प्राणभन्दा प्यारो छ भन्छ, तर विदेशी भाषा बोल्छन्, त्यस कारणले भन्नु गाह्रो हुन्छ। अब यौनाङ्गबाटै योनि अथवा लिङ्गबाटै पिसाब निस्किन्छ। पिसाब भनेको फोहोर हो, पानीको अर्को रूप हो होइन। अनि कन्डो भनौँ अथवा गुद्वार भन्छ मान्छेले, अब के भन्ने त्यसलाई, एनस पनि भन्छ होइन, रेक्टम। यो सबै कन्डोबाट चाहिँ गु निस्किन्छ होइन। यो सबै संसार तत्त्वले बनेको छ, तत्त्व नाश गर्न सक्दैन।
र तत्त्व नयाँ बनाउनु पनि सक्दैन, तत्त्वको रूप मात्रै बदलिरहन्छ। धान के अरे चामल हुन्छ, भात हुन्छ, त्यसपछि गु हुन्छ, गु फेरि मल हुन्छ, मल फेरि धान हुन्छ। यसरी तत्त्वको चाहिँ चक्रीय प्रणालीमा सबै तत्त्वहरू त हो नि, हाइड्रोजन, अक्सिजन अथवा हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, सबै यिनीहरू तत्त्वहरू हुन्। यिनको विभिन्न रूपको चाहिँ हामी रूप हौँ होइन। यो धेरै विज्ञानसँग जोडिएको हुन्छ, तत्त्वज्ञानसँग जोडिएको हुन्छ। तर संसारकै नेपाली मात्रै होइन, भर्खर विज्ञानको अध्ययन त 300-400 वर्ष पनि राम्रोसँग भएको छैन। मान्छे जन्मेको त लाखौँ वर्ष भइसक्यो। त्यस कारणले अज्ञानताकै कारणले मान्छेहरूले विभिन्न नियम कानुनहरू बनाउँदै गए अनि व्याख्या विश्लेषण गरे। अनि यो 5000 देखि 10,000 वर्ष अगाडि खेतीयुग सुरु भएपछि मान्छेले के गर्यो भने अब लोभ गर्यो, जमिन धेरै हडप्ने र धेरै धन कमाउने। त्यसको लागि त धन कमाउनलाई जन चाहियो, पहिला प्रविधि थिएन राजाहरूको पालोमा। त्यस कारणले विशेष गरेर नारीहरूलाई दुरुपयोग गर्यो। नारीलाई चाहिँ केवल आमा होइन, ऊ चाहिँ मान्छे उत्पादन गर्ने दासहरू पहिला, पछि नोकर चाकर, हली गोठाला भन्यो होइन। जमिनदारको हली गोठाला पछिको चाहिँ जमिनदारी सिस्टममा। अहिले नेपालको राजाहरू पृथ्वीनारायणको सन्तान अथवा शाह वंश, राणा परिवारको दासहरू, के अरे हाम्रो हली गोठाला, अनि शाह वंशको हली गोठाला नेपालीलाई बनाउने। संसारभरि नेपाल मात्रै होइन, यसरी चाहिँ नारीहरूलाई केवल यो हली गोठाला के अरे बनाएर उत्पादन गरेर त्यो राजाहरूलाई ठुलो बनाइराख्ने अनि धेरै कब्जा गर्ने, सबैभन्दा कसको धेर छ भनेर यो तरिकाको संस्कृति विकास भयो अथवा यो तरिकाको परिवेश विकास भएर नारीहरूलाई चाहिँ अधीनमा राख्यो। राजाहरूले जनतालाई कब्जामा राखेर यो सबै राजाहरूको इच्छाले जे गर्नु हुने नहुने भन्ने कुराहरू चाहिँ त्यो स्थिति बसालेको हो। त्यस कारणले यो चाहिँ सम्पूर्ण 10,000 वर्षदेखि पहिला कुरा त यो खेती गर्नु नै अप्राकृतिक थियो। म त अब खेती गर्ने मान्छे हली गोठालै हो, अहिले पनि खेती गर्छु। त्यो चाहिँ किनभने आधुनिक जीवनमा खेती गऱ्यो भने जस्तो खानु पाउने, नगर्दाखेरि चाहिँ जङ्गलमा खोजेर खानुपर्ने होइन, प्रकृतिले जे दिन्छ। तर मान्छेले चाहिँ आफ्नो स्पेसल धान उत्पादन गर्यो, भात खायो, गहुँ उत्पादन गर्यो, रोटी खायो, अझै त्यो पनि धान पनि विशेष खालको के अरे स्वाद भएकोहरू। यही क्रममा हाम्रो समाज अहिलेसम्म यहाँ आएको र त्यसमा चाहिँ अब त्यही कुन कुराहरू गर्ने, राजालाई के मनपर्छ, राजाको मतियारहरूलाई के मनपर्छ त्यो चाहिँ गर्दै लाने। राजालाई मनपर्ने कुरा चाहिँ धेरै मान्छे जन्माइदिएर अनि त्यो चाहिँ उसको दास बनोस् कि अथवा उसको नोकर चाकर बनोस्। हजुर हजुर हुन्छ हजुर भन्यो। तर त्यो त समय क्रमले मानेनन् होइन। राजाहरूको टाउको काट्न थाले, मान्छेले विद्रोह गर्न थाले होइन। त्यही त राजाले अनेक प्रपञ्च गरे। पहिला त बन्दुक बनाएर अधीनमा राख्यो गोलीले, त्यसले पनि अधीनमा नबस्ने देखेर उनीहरूले चाहिँ अनि धर्म बनायो। धर्म बनाउँदाखेरि यता पूर्वतिर, यता भारत नेपालतिर चाहिँ पण्डित बनाए, पण्डितको बोली होइन, हिन्दू धर्म बनाएर। अनि त्यसै यतैतिर फेरि बुद्ध जन्मे, बुद्धलाई पनि भगवान बनाएर त्यहाँ लामा बनाए होइन, रिम्पोछेसम्म बनाए, के बनाए भने। अनि त्यसपछि पश्चिमतिर चाहिँ जिजस क्राइस्ट भन्ने एउटा मान्छेलाई भगवान बनाए अनि उसलाई चाहिँ एकदम ईश्वर बनाएर अनि अधीनमा राखे। अनि त्यहाँ चाहिँ पादरीहरू आए, राजाहरूले पादरी बनाए। अनि पछि चाहिँ फेरि मोहम्मदलाई भगवान बनाएर चाहिँ अल्लाह को चाहिँ फेरि मुल्लाहरू बनाए। अल्लाहको प्रतिनिधि, अल्लाहलाई व्याख्या गर्ने मान्छे मुल्ला, अनि ईश्वरलाई व्याख्या गर्ने मान्छे पादरी, अनि बुद्ध भगवानलाई व्याख्या गर्ने मान्छे चाहिँ लामा। अनि यता के हो के शिव पार्वती ब्रह्म विष्णु महेश्वरदेखि लिएर अनेक काल्पनिक कुराहरू गरेर मान्छेलाई बेवकुफ बनाउने र राजालाई प्रसन्न बनाउने। राजा चाहिँ अन्तिम रूपमा भगवान। त्यो खालको प्रपञ्च गोलीले नभएको हुनाले यता पण्डित, लामा, पादरी र मुल्लाको बोलीले मान्छेलाई बेवकुफ बनाएको। अहिले पनि त्यही बेवकुफ छौँ हामी।
संसारभरि नै अमेरिकै 80% भन्दा बढी मान्छे अमेरिकामा बेकुफ छन्। नेपालमा चाहिँ 99.99 मान्छे बेकुफ छन्। किनभने विज्ञानको ज्ञान तत्त्व ज्ञान भएन भने बस यतातिर पण्डित ज्ञान अलिक परतिर चाहिँ के अरे लामा ज्ञान अनि उतातिर हजुर के अरे पादरी ज्ञान अनि मुल्ला ज्ञानबाटै हामी चाहिँ अलिकति केही दुःख भयो भगवान। यो शरीर त मौसम हो नि, मौसम बदलिरहन्छ। हामी पञ्चतत्त्व हौँ। पञ्चतत्त्व भनेको माथि घाम, तल पानी, माथि आकाश, धरती, बिचमा हावा। हामी त घाम हौँ, तातो छौँ। हामी पानी हौँ, रगत छ। 70% जति रेसियो छ त्यति नै छ। ठिक छ। अब जस्तो मैले खास भन्न खोजेको चाहिँ मैले त्यो भन्नु अलिकति सोच्नु न, त्यहाँ फरक पर्छ के। अनि यो माथि आकाश तल धरती बिचमा हावा छ। हामी पञ्चतत्त्व हौँ। यो जसरी पञ्चतत्त्वको मौसम बदलिरहन्छ नि, घरि घाम लाग्छ, अहिले घाम लागेको छ, घरि पानी पर्छ, घरि चट्याङ पर्छ, घरि हुरी आउँछ, घरि हावा आउँछ, यसलाई मौसम भन्छ कि। त्यही त यौनसँगै जोड्नु खोजेको। बदलिरहन्छ। बदलिरहँदाखेरि के हुन्छ त ऊ त के अरे यो ठुलो मौसम पञ्चतत्त्वको त हामी सानो रूप हो। जसरी ऊ बदलिन्छ हामी पनि त्यसरी नै बदलिन्छौँ, तर थाहा हुँदैन। जस्तो तपाईँ र म हामी तीनजना सँगै बस्यौँ भनेदेखि 2-4 घन्टामै हामी बाज्न थाल्छौँ। तपाईँको दिमाग खराब हुन्छ, एउटा मौसम बदलिन्छ, मलाई मौसम बदलेको बेलामा अनि त्यहाँ घर्षण हुन्छ। अनि तपाईँलाई म दोष दिन थाल्छु, उहाँलाई दोष दिन थाल्छु, यो यस्तो रहेछ उस्तो रहेछ, मैले त राम्रो भनेको नराम्रो रहेछ। त्यही मान्छे अहिले घाम लागेको बेलामा एकछिनमा चट्याङ पऱ्यो भने त नराम्रो देखियो नि त। त्यस्तै लोग्ने स्वास्नी आमा बाउ परिवारदेखि वल्लुपट्टि जो छ कम्पनी जहाँ मान्छे छ यस्तो खालको द्वन्द्वात्मक स्थिति आउँछ मौसम बदलेर। त्यो बुझ्दैन कि म चाहिँ पञ्चतत्त्व हो, मौसम बदलिन्छ। उहाँमा रिस उठेछ, उहाँ चाहिँ जङ्गिनु भयो, उहाँ चाहिँ एकदम कराउनु भयो, अथवा उहाँ बोल्नु भएन, के हो भन्दा उहाँ धुमिनु भएछ, उहाँ चट्याङ पर्नु भएछ, म चाहिँ सामान्य रहेछु, घाम लागेको रहेछु। यसरी यो द्वन्द्वात्मक स्थिति आउँदाखेरि मान्छेहरूले भगवानतिर मान्नु थाल्यो कि। अनि राजाहरूले नि भयो हिजोहरू त त्यो घाम यस्तो लागेको, यस्तो उज्यालो कहाँ आउँछ, यो भगवान नभए आउँछ भनेर राजाले भन्छ। ए होला त नि, तत्त्वज्ञान छैन होला त नि। हो प्रभु ठिक भन्नुभयो, प्रभु पण्डितज्यू भन्ने आज पादरीज्यू हजुर ईश्वर रहेछ, हे अल्लाह हो अकबर है भनेर त्यसरी भगवान मान्नु लागेपछि राजाको कुरा मान्न थाले। राजाको कुरा मानेपछि अब मानिनस् भने तँलाई भगवानले खत्तम बनाउँछ भनेर यही राजाको बोली अथवा धर्मको बोली, सेनाको गोली र धर्मको बोलीले मान्छे लठ्याएको अज्ञानीहरूलाई। यस्तो अहिले छ र यो यौनको पनि कुरा ठ्याक्कै त्यस्तै हुँदै आएर चाहिँ आमाहरूलाई चुप, अहिले तेरो काम चाहिँ के अरे घुम्टो छोप्ने या पुरै आँखाले तिमीले अरूलाई देख्ने भन्छ, अरूले एउटा पनि नदेखोस्, चुप भने। जबकि हामी त जन्मने त नाङ्गै छोप्ने पनि कोहीलाई त यस्तो हो। अब यता हिन्दूहरूले यहाँ छोप्ने, तल कुर्कुचा छोप्ने, मासु भनेर देखाउँदै नलाने, यति मात्रै देखाउने। उता इस्लामहरूले त पुरै छोप्ने। आमा कसरी छोप्ने? आमालाई त नाङ्गो बनाउनु पर्ने हो। नाङ्गो भने उसलाई चाहेअनुसार बनाउनु पर्ने हो, नाङ्गो होइन आफूले जसरी चाहन्छन् होइन। कोही गर्मी जाडो हुन्छ, जाडो भने लुगा लाउने, गर्मी भने नाङ्गै भए पनि हुन्छ, के फरक पर्छ? आमालाई दुरुपयोग गरे यतापट्टि हिन्दूहरूले, अनि बुद्धिस्टहरूले चाहिँ एकदम पुरा बक्खु लगाएर डम्मै छोपेर कपालै काटेर होइन। अनि त्यसपछि उता के अरे क्रिस्चियनहरूले पनि त्यस्तै गर्छ, यहाँले यस्तो पेटी बाँधेर। किन भन्दा त्यो लुकाउ, तिमी चाहिँ देखिने वस्तु होइन, हामीले जे भन्छौँ त्यो मान भनेर यहाँनिर चाहिँ। अनि त्रासहरू, भगवानको त्रासबाट यी सबै उत्पादन भएको होइन। विज्ञानको ज्ञानबाट भएको भएदेखि यो सबै केही हुँदैन, न पल्सा हुन्छ न बल्सा हुन्छ, केही पनि हुँदैन। अर्को के अरे उसको पार्टनर चाहिँ नाम नभनौँ, एउटा नाबालिग गायिका भनौँ, नाबालिग गायिका होइन। जो भए पनि सबैको कुरो
त्यस्तै हो कि जस्तो मैले अब अलिकति यो कुरा पनि जोड्न चाहेँ तपाईँ आफैले चाहिँ मैले 1000 जनाभन्दा बढीसँग सेक्स गरेँ भनेर भन्नुभएको छ होइन विभिन्न नगरेको भए त म कुरै गर्न सक्छु विभिन्न मिडियाहरूमा त्यो ढङ्गले अन्तर्वार्ता पनि दिइराख्नु भएको छ तर नेपाली समाज चाहिँ कस्तो छ भने अत्यन्तै परम्परावादी पत्नी भक्त हुनुपर्छ पत्नी इतरको सम्बन्ध चाहिँ अवैध हो भन्ने तरिकाले पनि नेपाली संस्कारकै अथवा नेपाली त्यो एक ढङ्ग त्यो सोच छ त्यसमा त तपाईँ र समग्र नेपालको अलिकति यो संस्कृति यस्तो छ भन्ने हिसाबले अन्तर्द्वन्द्व त देखियो नि होइन संस्कृति भनेको के हो र एकजना मान्छेको बानी बेहोरालाई के अरे बानी भन्छ उसको गतिविधिलाई धेरैजनालाई संस्कृति र संस्कार भन्छ होइन त्यो बानी बेहोरा नै अवैज्ञानिक छ अप्राकृतिक छ भने त्यसलाई चाहिँ संस्कारी भन्ने र अरू मलाई चाहिँ कुसंस्कारी भन्छ पागल भन्छ बोका भन्छ के भन्छ छाडा भन्छ म कसरी छाडा यौन सम्पर्क गरेँ मैले स्खलन गरेँ भनौँ न वास्तवमा यौन सम्पर्क भनेको बाक्लो पानी फाल्नु मात्रै हो होइन अब शरीरबाट शरीर हेर्नुहोस् हाल्नु अनि फोक्सोमा बाल्नु कार्बन डाइअक्साइड फाल्नु पानी कललल हाल्नु भुँडीमा सरर बाल्नु होइन बालेर तुरुरु फाल्नु त्यो त यो नाङ्गाबाटै जाने हो होइन पसिनाबाट पनि जान्छ अर्को भात गम हाल्नु भुँडीमा घोलेर होइन बाल्नु अनि कन्डोबाट फाल्नु अथवा झिक्नु कहाँबाट आएको भने त्यो भात कहाँबाट आएको खेतबाट आएको मुखमा हाल्नु अनि फेरि मुखबाट झरेको पेटमा बाल्नु बालेर निस्के कन्डोबाट निस्केको फेरि खेतमै फाल्नु अथवा हाल्नु हुनुपर्ने खेतबाट झिक्नु मुखबाट हाल्नु भुँडीमा हाल्नु अनि कन्डोबाट झिक्नु खेतमै हाल्नु हुनुपर्ने कि हाल्नु र झिक्नु बाहेक झिक्नु हाल्नु त भने त्यसमा ग्यास त्यही भयो त्यो समस्या भएन तरल चाहिँ दुई खालको हुन्छ एउटा पातलो तरललाई पिसाब र पसिना भन्छ बाक्लो तरललाई चाहिँ त्यो के भन्छ अब चिप्लो पदार्थ आउने भनौँ न अब त्यसलाई के अरे ऊ भन्छ नि वीर्य होइन स्वास्नी मान्छेको चिप्लो पदार्थ त्यसमा अण्डकोष हुन्छ त्यो चिप्लो पदार्थलाई वीर्यमा शुक्रकीट हुन्छ त्यो त बच्चा आमापट्टिको बच्चाको अन्डा र बाउपट्टिको बच्चाको त्यो शुक्रकीट हो त्यो दुईटा मिलेर मान्छे हुन्छ त्यो नफाली त हुँदैन त्यो त नयाँ बन्नै पर्छ हाल्दै गर्नुपर्छ पानी र भात फाल्दै गर्नुपर्छ मुत र पसिना अनि गु अनि त्यो पनि बाक्लो के अरे झोल पनि अब त्यो चाहिँ कति बेला हुन्छ भन्दा उमेर पुगेपछि त्यो त सन्तान उत्पादनको लागि आनन्दको लागि र त्यो त फोहोर हो विकार हो टक्सिन हो वीर्य भनेको टक्सिन हो रहिरह्यो भने भित्र त्यसले चाहिँ सन्तान पनि उत्पादन गर्दैन किनभने पुरानो वीर्य र पुरानो अन्डाले हुँदैन महिनावारी हुने कारण नै नयाँ अन्डा निस्किँदै जाओस् महिनावारी र राम्रो सन्तान होस् भन्ने हो वीर्य पनि नयाँ निस्किँदै जाओस् राम्रो सन्तान बलियो सन्तान भन्ने हो त्यस कारणले यो त प्रकृतिको चक्र हो तात्विक कुरा छ 10 वर्ष सुन्नु त जन्मदेखि नै त्यो हर्मोनले अब के अरे स्वास्नी मान्छेमा इस्ट्रोजन लोग्ने मान्छेमा टेस्टोस्टेरोन हर्मोनले त्यो विकास गरेको हुन्छ तर 10 वर्ष 11 वर्ष पुगेर प्युबर्टी भन्छ नि वयस आएपछि चाहिँ 13 वर्षदेखि त त्यो त एकदमै म आफै 13 वर्षमा बिहा गरेर म त यौन सुरु गरेको मान्छे त्यो खपि नसक्ने हुन्छ होइन किशोर अवस्था हुन्छ नि जब वयस आउँछ तन्डेरी तरुणी भएपछि त त्यो त 12 13 अनि 11 कोही 10 वर्षदेखि नै कोही 11 वर्षदेखि महिनावारी हुन्छ महिनावारी हुनु भनेको त त्यो अन्डा निस्केर अब रेडी छ है आमा हुनुलाई यो सबै लामो कुरा छ क्या विज्ञानको कुरा 6 वर्षदेखि बच्चाहरू आफै के अरे बाँच्ने हुन्छ सिक्दैनन् आफै सिक्छन् आफै बाँच्छन् 11 वर्षदेखि 10-11 वर्षदेखि आफै आमा बाउ हुन सक्षम हुन्छन् तर यो मान्छेले चाहिँ यहाँ अनेक खण्डको ऊ लगाएर त्यो के भन्छ अप्राकृतिक अवैज्ञानिक कुराहरू चाहिँ लगाएर धार्मिक कुराहरू लगाएर चाहिँ मान्छेलाई चाहिँ नराम्रो गरेको छ वास्तवमा यो शिक्षा यिनैकै ज्ञान तत्त्व ज्ञान मात्रै सबै जन्मेको बच्चाहरूलाई दिने विशेष गरेर आमालाई दियो भने आमाले त बच्चाहरूलाई दिन्छ यो गर्नुपर्ने नेपाल मात्रै होइन संसारभरि नै धार्मिक ज्ञानले यौन शिक्षालाई
भयङ्कर हिसाबले बन्देज गरेको छ। यो कुरा गर्नै हुँदैन भनेर। तर यहीँनिर जोड्दा नि जस्तो धर्म संस्कार र संस्कृति भनेको आफैमा एउटा बन्धन हो, त्यो जो तपाईँले पनि भनिसक्नुभयो, र सँगसँगै यो अनुशासन पनि होला। र यसरी खुला छोड्ने हो भने एक ढङ्गले बलात्कार, हत्या, हिंसाको घटना बढ्न सक्छ नि, होइन? अलिकति छाडापन बढ्न सक्छ, त्यो पनि त त्यसपट्टि पनि सचेत हुनु पर्ला नि हामी। तपाईँलाई भन्नु, हरेक वस्तु तपाईँले जस्तो सास होइन, यो हावा हो। हावाले मान्छे वर्षमा कम्तीमा 10,000 मार्छ। हावाको तपाईँलाई राम्रो ज्ञान भएन भने तपाईँ हावाले मर्नुहुन्छ गरे। पानीले कम्तीमा वर्षमा 20,000 मान्छे मार्छ। नेपालमै हजारौँजना त मार्छ, होइन? पानीले तपाईँले पानीको अर्थ बुझ्नु भएन भने त तपाईँले पानीले मर्नुहुन्छ, कि सुकेर मर्नुहुन्छ कि चाहिँ धेरै भएर मर्नुहुन्छ, होइन? घाम त्यस्तै हो। घामले, लुले नेपालमा कमसेकम 100जना मान्छे दुःखी हुन्छ, मर्छन्। इन्डिया र नेपालमा गएर 1,000-2,000 मान्छे मर्छ, होइन? चट्याङले त्यस्तै नेपालमा 300जना मर्छ, संसारभरि 10,000 भन्दा। यो सबै तत्त्वहरू भनेको बिख हो, यो मृत्यु पनि हो। त्यस्तै यौन, अब तपाईँको मुख भनेको हाल्ने हो, त्यो भनेको झिक्ने हो। यौनाङ्ग भनेको झिक्ने हो। मुख जति महत्त्वपूर्ण छ त्योभन्दा बढी यौनाङ्ग महत्त्वपूर्ण छ। उदाहरणको लागि, नखानुहोस्, मुखबाट नहाल्नुहोस्, 5 दिन बाँच्नुहुन्छ। पानी नखानुहोस्, हावा बाहेक खाना नखानुहोस्, 5 दिन बाँच्नु। तर तपाईँले पिसाब मुत्नु भएन भने कति घन्टा ठेल्नु सक्नुहुन्छ? निरञ्जन भएर मर्नुहुन्छ, किनभने त्यो बिख हो नि, सर्कुलेट हुन्छ तल। लु त तपाईँ 5 दिन भात नखाइकन बाँच्नुहुन्छ, कति मिनट, घन्टा पनि होइन, कति मिनट चाहिँ नअघि बस्नु सक्नुहुन्छ? त्यो त झिक्ने अङ्ग हो के। झिक्ने अङ्ग चुप, कुरा नगर, छोप त हेर्दा पनि नहेर, त्यो चाहिँ आफै भगवान्ले सबै कुरा गर्छ भनेर भगवान्को नाममा अपराध भएको छ। अर्को कुरो, त्यसबाट त्यो मुत मात्रै निस्किने होइन त, बाक्लो मुत निस्किने भनेको त सन्तान। हामी तपाईँहरू जुनले प्रतिबन्ध गर्दैछौँ, जब हाँस्छौँ, छि यस्तो भन्छ, त्यो छि भन्ने मान्छे, मलाई बोका भन्ने मान्छे, छाडा भन्ने मान्छे, त्यो छाडा त्यही फोहोरबाट निस्केको, त्यहीबाट निस्केको हो, त्यो पलबाट निस्केको होइन। र त्यही चिप्लो पानीभित्रको शुक्रकीट र अन्डाबाट निस्केको मान्छे। अज्ञानले गर्दाखेरि ऊ मुरमुराइरहेछ, अज्ञानले। गलत हो के त्यो? भनेपछि तपाईँको तर्क पनि उमेर पुगेका केटाकेटी चाहिँ एकअर्काले चाह्यो भने यौन सम्बन्ध जोसँग राख्दा पनि हुन्छ भन्ने हो कि कस्तो हो? तपाईँको वीर्य बन्न थालेपछि त्यो त विकार हो, फोहोर हो नि, पुरानो हो। त्यसको लागि यौन सम्बन्ध नै चाहिन्छ भन्ने होइन होला नि त, हस्तमैथुन गरेर पनि त त्यो यौन सम्पर्क सन्तुष्टि लिन सक्दैन होइन। त्यो त सन्तुष्टि नले भने पनि लिइरहेछ। हस्तमैथुन आजको कुरा हो र, होइन? नाइट फल भन्छ नि, रात्रि स्खलन आजको कुरा हो, स्वप्न दोष पनि भन्छ। त्यो त बढी भएर छल्किएको होइन। अर्को कुरो, यौन सेक्स गर्छ नि, सेक्स, यौन अथवा सम्भोग भन्छ नि। भोग भनेको एक्लै भोग गर्नु भनेको खानु, यो भोग हो। पानी पिउनु भोग हो, खानु भोग हो, होइन? केही गर्नु भोग हो। तर सम भनेको 2जना, भोग भनेको 2जनाको क्रियाबाट हुने कुरा हो। मलाई जहाँसम्म लाग्छ, मैले त 13 वर्षबाट सम्भोग गर्न थालेको, अहिले म 74 लाग्न लागेँ। अहिले पनि जारी छ? भयङ्कर खुसी छु। अहिले पनि दिनको 3 पटक कम्तीमा, अहिले पनि 2-3 पटक हो। किनभने मलाई लाग्छ सम्भोग जतिको स्वास्थ्य के अरे हेल्थ, सेक्स इज द बेस्ट हेल्थ। किनभने ब्लड सर्कुलेसन हुन्छ, यत्रो नसाको थैली लिङ्ग यत्रो हुन्छ। किनभने त्यो भनेको मेरो यो सबै नसाहरूबाट सलललललल रगत बगेर, यो नसा भनेको त मेरो पाइप हो। यो मैले यो सर्कुलेसन राम्रो भएन भने त ब्लक हुन्छ, यहाँ के भन्छ बोसो जमेर ब्लक हुन्छ। ब्लक भएपछि हृदयघात भएर मान्छे। हजुरको चाहिँ पार्टनर कति उमेरको मौका हुन्छ नि? तपाईँ आफै हेरेर हुन्छ, उनीहरू सन्तुष्ट हुन्छन् कि हुँदैनन्? उनीहरूको होइन, सन्तुष्ट नभए त सेक्स गर्नै दिँदैन। म सन्तुष्ट, मैले उसलाई बोलाउँदैन नि, त्यो त सन्तुष्ट भएर। हजुरबाट चाहिँ उनीहरू सन्तुष्ट हुन्छ नि हुँदैन भन्नु होइन? नहुने बाद सेक्स गर्न दिन्छ। म वेश्यावृत्ति गरेर म वेश्यालय जाने होइन।
बेसीलाई किन जानु, मैले सन्तुष्ट दिनु भएन त मेरो केही पनि हुँदैन नि, त्यो नभएको त कसरी सेक्स हुन्छ र? सेक्स अहिले त 1000 हैन 2000 होला त हजुर, होइन पुग्दैन त्यसरी कहाँ पुग्छ र? तर नियमित हुन सक्छ पहिलाको होइन, त्यो गन्दै जाने थप्दै जाने। म पहिला घुम्थेँ र अहिले त घुम्दिनँ नि, म एक ठाउँमा बस्छु। त्यसले गर्दाखेरि यो कुरा घुम्दाखेरि संयोगले भएको, बाई के भन्छ कोइन्सिडेन्स भयो। अब संयोग गन्दै जाँदा आहा यति धेरै, त्यस कारणले त्यो ज्ञान मलाई भएर फेरि यो के हो किन हुन्छ भन्दा अहिले मलाई सेक्स भनेको हेल्थ गर है गर, 13 वर्ष पुगेपछि सेक्स गर, तर एकअर्कामा दोष नदेऊ, सुरक्षित गर भनेर एकदमै म त भन्छु। बलात्कार गर्नु अपराध हो, झुन्ड्याउनै पर्छ, मृत्युदण्ड दिए हुन्छ। बलात्कार भनेको त जबरजस्ती कुरा हो नि त, कसैको इच्छा विरुद्धमा हो। मेरो स्कुलमा यौन शिक्षा सिकाउँछु, बलात्कार झुन्ड्याउने योग्य हुन्छ, झुन्डेलास भन्छु। अनि त्यसपछि भुँडी बोकाउनु त्यो अपराध हो। सिकाउनु नसक्ने, पाल्नु त प्रकृतिले सक्छ, सिकाउनु नसक्ने बाउआमाले बच्चा पाउनु भनेको भयङ्कर ठुलो अपराध हो। त्यो पनि झुन्ड्याउने योग्य हुन्छ कि त्यो मान्छेको जन्मिने मान्छेको गल्ती हुँदैन कि जन्माउनेको गल्ती हुन्छ। मस्ती गरेर निकाल्नु। मेरो बाउआमाले जन्म दिएर म दुःख पाएको छु, मलाई उनीहरूलाई अपराधी हो भन्छ मेरो बाउआमाले, होइन? त्यो त जन्मिने मान्छेको गल्ती हुँदैन नि। त्यस कारणले बच्चा जन्माउलास भन्छु म। सकेपछि सिकाउने ठाउँ कहाँ छ? असल मान्छे हुने, गुन्डा डाका फटा चोर अहिलेको जस्तो नेपाली अर्काको चाहिँ चर्पी सोहोरेर के भन्छ जीविका गर्ने, फेरि अर्को चर्पी सोहोर्ने निकाल्ने चाहिँदैन। चौकीदारी गरेर जीविका गर्ने मान्छे चाहिँदैन जस्तो लाग्छ है मलाई चाहिँ। अब को इच्छा हुनेले गर्नु, अर्को बिहा गर्नु हुँदैन। बिहा गर्नेले विज्ञान बुझेको हुनुपर्छ कि पञ्चतत्त्व हो हामी, त्यस कारणले बदली भइरहन्छ मौसम बदलिँदाखेरि आफू सहनुपर्छ भनेर दुइटै सहनु पर्यो। नत्र बिहा गर्नु हुँदैन। स्वास्नी कराइरहन्छ, लोग्ने कराइरहन्छ, त्यहीँ द्वन्द्व भएर अनि छुटानाम भइरहन्छ। यहीँनिर अलिकति जोडौँ है सर, मैले जस्तो विवाहेतर सम्बन्ध राखिरहँदा श्रीमतीलाई चाहिँ त्यति ध्यान नदिने, उसको यौन चाहनालाई चाहिँ ध्यान नदिने, तर बाहिर चाहिँ परिस्थितिमा सम्बन्ध राख्यो भने त्यसले पनि त वैवाहिक सम्बन्ध त फेरि खलबलिन्छ नि है। अघि भनिहाल्ने नि, राजाहरू लोग्ने मान्छे थिए, रानीहरू स्वास्नी मान्छे। राजाले 1000 जना ल्याउनु पाउने, स्वास्नी मान्छेले चाहिँ चुप भनेर त्यही राजाको सिको गरे त हो नि। त्यस कारणले यहाँनिर अवैज्ञानिक भनेको यही हो, भगवान हो राजा भनेर सुरु गरेको हुनाले त्यो भएको हो कि रानी हुँदा पनि के असन्तुष्ट भएको श्रीमती पनि कसैबाट यौन सन्तुष्टि लिन चाहन्छन् भने त्यो पाउनुपर्छ भन्ने होला तपाईँको त होइन। ए बाबा, तपाईँको भनौँ न खेती युगमा राजाहरूको युगमा पनि एक ठाउँमा बस्थे अनि अर्को खोज्नु पर्दैन थियो। अब आफूलाई चाहना भयो कि दुईटा पार्टनर स्वास्नी लोग्ने छँदैछ, गर्यो। अब प्रविधिको युगले अहिले स्वास्नी अमेरिकामा छ, लोग्ने अस्ट्रेलियामा छ। म त्यस्तै भयो नि। म त करिब 20 वर्ष त विदेशमा घुमिरहेँ नि त, कहाँ अब युएनमा काम गर्दा कहिले परिवार नहुने, फेरि कहाँ ट्राभल गर्नुपर्ने। अहिले पनि त्यस्तै त छ नि। त्यस्तो बेलामा तपाईँलाई चाहेको, तपाईँ वर्ष दिन बाहिर हुनुहुन्छ यता श्रीमती। अहिले नेपालको करिब 40 लाखदेखि 50 लाख नेपाली लोग्ने मान्छेहरू बाहिर छन्, स्वास्नी मान्छे यहाँ छन्। खरो भइरहेछ, 2 वर्ष बाहिर हुन्छन् कम्तीमा। अब तपाईँको त 2 वर्ष होइन, 2 घन्टा पनि 2 दिन पनि कुर्दैन। दिनमै जति खानुहुन्छ नि त्यसको केही अंश त त्यो चिप्लो हुन्छ, बाक्लो पानी हुन्छ र शुक्रकीट र के अरे ऊ पनि महिना दिनमा बन्ने चाहिँ महिलाको, लोग्ने मान्छेको त दिनै पछि बन्छ, घन्टा छिनै पछि बन्छ। त्यस कारणले यो स्खलन गर्नुको लागि त पार्टनर चाहियो कि चाहिँ त्यस कारणले अर्को पनि आएको। यो गर्नु नपाउँदा एउटा त पार्टनर बाहिर छ, आफ्नो चाहना पुरा गर्नु पर्यो, त्यो गर्दैछन् नेपालमा। अर्को चाहिँ प्रतिबन्ध कस्तो गजब छ भने मैले देखेको सुनेको छु, यहाँ लोग्नेले नै रबरको लिङ्ग दिने। कस्तो गजब होइन? अर्कोलाई छुनु नदिने। रबरको लिङ्गले कहाँ हुन्छ र? अहिले स्वास्नी मान्छेले नै कृत्रिम लिङ्ग भने त्यही त, अहिले स्वास्नी मान्छेले नै रबरको योनि दिने होइन, अथवा अहिले त रोबोटिक्स छ। अब यसले कहाँसम्म पुग्ने, यसले कहाँसम्म पुग्ने, कति वैज्ञानिक छ, कति सङ्कीर्ण छ हाम्रो, होइन? समान गरिदिए त भइगयो। मलाई जहाँसँग छ उसको चाहना कोहीसँग हुन्छ भनेदेखि
मान्छेको अज्ञानता ईर्षा भन्छ नि बुद्धले भने चाहिँ हामी दुःख पाएको अहिले कारण चाहिँ बुद्धकै कारण अज्ञानताले मान्छे दुःख पाउँछ। अज्ञानता के हो? लोभ गर्छ, धेरै भएपछि दुःख पाउँछ। अनि मोह गर्छ, आफ्नो मेरो तेरो भन्छ, मेरो तेरो कोही पनि छैन, दुःख पाउँछ। अनि ईर्षा गर्छ अरूको। यही यौनमा पनि स्वास्नी अर्को स्वास्नी मान्छेको ईर्षा गर्ने, अर्को लोग्ने मान्छेको ईर्षा गर्ने। त्यो ईर्षा गर्ने कारणले गर्दाखेरि यहाँनिर रबरको चाहिँ पाइने होइन, कोट्याएर झार्न पाइने, मुठ्याएर झार्न पाइने, तर अर्कोसँग रमाइलो गर्नु नपाउने भनेको यो त अज्ञानताको पराकाष्ठ हो। तपाईँको विचारले चाहिँ सर यस्ता मानिसहरूलाई चाहिँ अलिकति राहत मिल्यो होला कि जस्तो श्रीमानसँग सन्तुष्ट नभइरहेको तर कतैबाट सन्तुष्ट हुन चाहिरहेको त्यस्ता मानिसहरूलाई जस्तो संस्कारी भन्दै गर्दा यो मेरो छोरा बुहारीले कसैसँग अरू बाहिर सम्बन्ध राखेको छन्, उनीहरू बाहिर हेर्दा खुसी नै होलान् भन्ने, तर भित्रभित्रै एकअर्कामा सन्तुष्ट नभएको भए त उनीहरूको जीवन नै बर्बाद त भइरहेको छ नि, होइन? कतैबाट सन्तुष्ट पाउने उनीहरूको अधिकार पनि त होला। होइन, मैले यो के भन्छ मागी बाहिर हेर्दा संस्कारी देख्ने भित्रभित्र जीवन बर्बाद भएको मागी विवाहको 20% अमेल छ, सन्तुष्ट पटक्कै छैन, एकअर्कामा छैन। उनीहरू चाहिँ कसरी धेरै जस्तो लिङ्ग र योनि, कसैको योनि लिङ्ग एकदम ठुलो, योनि एकदम सानो, कसैको योनि अति ठुलो, लिङ्ग सानो, लिङ्ग ठुलो, योनि सानो, एउटा चाहिँ सानो ठुलो अङ्ग देखा छैन। पहिला अनुभव गरेर गरे भए पो ठिक हुन्थ्यो। अनि त्यो भएर विशाल यातना छ, असन्तुष्टि। तर लिङ्ग सानो ठुलो त्यति म्याटर गर्दैन पनि भन्छन् नि त मान्छे। अर्को कुरो होइन, त्यही त फेरि त्यो पनि हो नि, कोही मान्छे त ठुलै मन पराउला नि, कोही मान्छे सानो मन पराउला। अर्को चाहिँ नपुंसक, चल्दै चल्दैन, बिहा गरिसक्यो, बाबुआमाको लागि गरिसक्यो। त्यस कारणले मागी विवाहको सबभन्दा ठुलो समस्या हो। यो लभ म्यारेजमा त टेस्ट नगरिकन गर्दैन, तर लभ म्यारेजमा पनि के छ भने आई लभ यू भन्यो अनि सेक्स गर्न देऊ न भन्दाखेरि होइन, बिहा नगरिकन त सेक्स हुँदैन भन्ने चलन छ नि। बाबुआमाले पनि बिहा नगरिकन त्यो काम गर्लास् है भन्छ कि, मलाई हाँस उठ्छ। मेरो चाहिँ अहिले बच्चालाई भन्छु 5 वर्ष नसुतीसम्म बिहा गर्लास्। यदि बिहे गर्नु इच्छा छ र जनताले भन्छ, समाजले भन्छ बिहा गर्नु आवश्यक छैन, तर तपाईँले यसो भनिरहँदा फलानाको छोरा त छोरीले यसरी लिभिङ टु 5 वर्ष बसेर कसले लाने भनेर पनि त भन्छन् नि, बिहा नहुने सम्भावना पनि हुन्छ। त्यो त कुसंस्कार हो। मैले भने नि अघि बानी बेहोरा, मैले तर भन्नु खोजेको के भने बिहा त नगर्नु भन्ने हो। म त बिहे नगर्नु, किनभने मेरो श्रीमतीसँग अहिले कुरा हुन्छ कि तिमीले म बिहा नगरे भए कस्तो कति राम्रो हुन्थ्यो रहेछ भन्छ कि उसले पनि। किनभने हामी त सँगै बसेको 50 वर्षको, जेठी छोडेको 10 वर्षमा छोडेको, 60 वर्ष भन्नु, 50 वर्षदेखि कति खुसी साथ बसिरहेछौँ। बिहे गर्नु पर्थ्यो र आखिरी बिहा भन्ने हामीले गरेको पनि होइन। वास्तवमा मन्दिरमा जाऊ भन्यो गएको हो, मलाई त त्यो लागेन पनि होइन। पहिला चाहिँ डोली चढेर एकदमै झ्याइ 500 जन्ती लगेको विष्णाल बन्दुक गरेको चाहिँ 10 वर्ष पनि टिकेन। यहाँ बिहे गरेका छैन, हामी बसिरहेको छौँ 50 वर्षदेखि, ह्याप्पीस्ट जोडी होइन। भनेपछि यो बिहा भन्ने कुन चुतियाको आविष्कार हो, कुन चुतियाको आविष्कार हो, के हो बिहा? अनि लगेर मान्छे दिनै पछि मासु भात खाइरहेकोलाई फेरि मासु भात उहाँ क्याटरिङमा लगेर बेकारमा फुर्ती गर्ने। मलाई आज म बिहा खान जान्नु भन्छु, किन जाने? बिहा भयो अरे बधाई छ, राम्रो गरेर बस्नु, जिन्दगीभर मिलेर बस्यौ, त्यही ठुलो कुरो हो। तर फुर्ती फार्ती गरेर भोज खुवाएर 3-4 दिन 5 दिन अथवा 2 महिना 2 वर्षमा अनि स्वास्नी कुट्नु थाल्यो, अनि त्यसपछि चाहिँ अनि छोडिदिन थाल्यो भने चाहिँ त्यो राम्रो हुँदैन भन्छु कि। यो बिहा भनेको स्वास्नी मान्छेलाई दमन गर्ने, स्वास्नी मान्छेलाई चाहिँ दास बनाउने एउटा चाहिँ यो हतियार हो क्या राजाहरूले सृजना गरेको। तर सृष्टि त चाहियो नि त, बिहा नगरिकन सृष्टि कसरी अगाडि बढ्छ र? फेरि सन्तान त चाहियो, प्रकृतिलाई निरन्तरता दिनु, बिहा गर्नुपर्छ त्यसको लागि। अनि एउटा बन्धन होइन, मेरो श्रीमतीसँग मैले बिहे गरेको छैन, गरेकै छैन। अनि जहाँ पाए त्यही बच्चा जन्माउँदै होइन, 2टा बच्चा जन्माएर अहिले विश्व प्रसिद्ध भइसके, मेरो बिहे भएको छैन। बिहे नभइकन लिभिङ टुगेदर 50 वर्ष भइसक्यो त। किनभने मेरो बिहा त अगाडि भएको रहँदै रहेन, 2जना मिल्दैन, छोडिदिइहालेँ। बच्चा भएन पहिलोबाट हजुर?
भएको थियो मरिगयो होइन। त्यस कारणले खोइ दोस्रोबाट चाहिँ कति हुनुहुन्छ अहिले? दोस्रोबाट 2 भाइ चाहिँ विश्व प्रसिद्ध भइसक्यो। म कति खुसी छु। बिहा गर्नु जरुरी छ। मैले होइन बिहा भनेको त कता कता के खोइ बिहे गरेको छैन, बिहे गरेको छैन। त्यसो भए यसो गर्ने, सँगै बर्सेँ अनि यौन सन्तुष्ट एकअर्कालाई भुनेन, ऊ अर्कैसँग जान्छ, आफूले अर्कैले। सुन्नुहोस्, नारी र पुरुष चाहिने 3 कारणले हो। उमेरमा सेक्स, वंशमा सेक्स, अनि त्यसपछि सेक्सको कारणले सन्तान, सृष्टिको लागि सन्तान, उमेरको लागि, उमेरमा वंशको लागि सेक्स, सृष्टिको लागि सन्तान र जीवनको लागि साथी। यति हो। अहिले मेरो श्रीमती र म होइन, हामी सेक्स त अब उसको मेरो त अहिले पनि एक्टिभ छ, ऊ छैन, इनएक्टिभ छ, तर ऊ मेरो बेस्ट फ्रेन्ड हो, साथी हो। यति राम्रो साथी हो कि अब मलाई ऊ भन्दा अरू मान्छे मैले राम्रो देखिनँ। तर तै पनि बाहिर त जानु हुँदो रहेछ। म त जान्छु, म उसलाई सिधै भन्छु नि, मलाई चाहिन्छ किन भनिराख्ने, भन्ने किन, ऊ पनि मान्छे ईर्ष्या त गरिहाल्छ। त्यो मेरो व्यक्तिगत निजी जीवन हो कि, हामी त फरक हो, ऊ फरक। तर तपाईँको श्रीमती यो भनिरहँदा अन्यथा नलागोस्, बाहिर कसैसँग सम्पर्क राख्न चाह्यो भने चाहिँ तपाईँ चाहिँ आपत्ति हुन्छ कि हुँदैन? होइन, यो चाहिँ हिजोको कुरा हो, त्यो वास्ता गरिएन। अहिले म भन्छु, म यदि 2टा कुरा, म यदि चाहिँ नपुंसक भए अथवा मलाई उनको चाहना पुरा गर्न सकिनँ भने कसैले पनि मेरो श्रीमतीले भयो भने पनि जान पाउनुपर्छ। मेरो त गर्लफ्रेन्डहरू छ, कोही त अरूलाई गर्लास् भन्ने हुन्छ नि, म त प्रमोट गर्छु। आफूले प्र्याक्टिस के अरे इच्छा पुरा गर, स्वस्थ रहौ होइन। म मात्रै होइन, अरूसँग पनि तिमीले सिक्नुपर्छ होइन, आनन्द लिनुपर्छ। यो अनुभव हो, सिक, तर व्रत नगर। मुख्य मैले त्यही भनिहालेँ नि, बलात्कार नगराऊ, अनि पेट नबोक, सक्छौ भने सिकाउन सक्छौ भने मात्रै असल मान्छे बनाउन सक्छौ भने बच्चा पाऊ। अनि त्यसपछि बिहा भन्ने कुरा त अब विचार गरेर गर, तर राम्रोसँग अनुभव गरेर मात्रै चाहिँ मान्छेसँग मिल्ने मान्छेसँग मात्रै विचार गर। किनभने सेक्स भनेको आधा घन्टा हो 24 घन्टामा, 23.5 घन्टा त मन हो कि। मन भनेको फेरि यो पञ्चतत्व हो, मौसम हो, त्यो बिग्रिरहन्छ, मिलेन भने खत्तम हुन्छ। अनि रोग नसार, रोगले चाहिँ जिन्दगी खत्तम बनाउँछ। यति कुरा मात्रै यदि सबैलाई जानकारी दियो भने त केही त छैन। यो त बाक्लो मुत्नु भन्दा सेक्स भनेको बाक्लो मुत्नु भन्दा अरू केही पनि होइन। जस्तो यहीँनिर चाहिँ अब तपाईँले विविध विषयमा होइन एक ढङ्गले आफ्नो धारणा राखिसक्नु भएको छ। अहिले पनि नेपाली संस्कार चाहिँ परम्परावादी नै छ भनौँ न, पुरानै होइन, भगवानमा तर अहिले अलिकति खुला भएको होला। भगवानसँग डराउने परम्परा छ, व्यक्तिहरूले गर्दाखेरि अलिकति खुला पनि भएको होला। र नेपालमा केही समय अगाडि मुख्यमन्त्रीकै तहमा पनि, अब नाम किन भनौँ, र उहाँले पनि नेपालमा चाहिँ रेड लाइट एरिया खोलेर एउटा भनौँ व्यावसायिक आम्दानी पनि गर्ने हो कि भारत जस्ता अथवा थाइल्यान्ड जस्ता देशहरूले यही यौन व्यवसायबाट ठुलो सेक्स टुरिज्मबाट ठुलो आम्दानी गरिरहेका छन्, राष्ट्रको आर्थिक होइन आम्दानीमा टेवा पुर्याइरहेका छन्। तपाईँको विचारमा चाहिँ के छ, यसलाई नेपालमा पनि यो खुला गर्नुपर्छ? हिजै मात्रै त्यहाँ कहाँ एउटा टेलिभिजनमा देखेको थिएँ, विदेशमा भने मैले त म त आफैले भोगेर आएको छु। म विदेश घुमिरहने मान्छे, सबै देश जस्तोमा नेपाली चेलीहरू चाहिँ होटलमा सप्लाई छ। मेरै कोठामा आएर चाहिन्छ केटी भन्दाखेरि कहाँ कहाँको छ भन्दाखेरि उही विभिन्न भारतको छ, पाकिस्तानको छ, रसियाको छ, पूर्वी युरोपको कहाँ कहाँको छ, नेपाली छ भन्छ है। नेपाली कहाँबाट कतिजना छ, 5 जना छ भन्छ, उदाहरणको लागि 3 जना 5 जना, कोहीमा 1 जना। अनि को रहेछ बोलाउन त भनेर मैले बोलाएँ। अब त्यो उनीहरूले त अब त्यो पैसा त तिर्नु पऱ्यो, $50 $100 होइन। मैले किन आएको छोरी भनेर, अब त्यो गर्ने त कुरा आएन, मैले त्यो गर्नुको लागि बोलाएन। बाध्यता छ, भाइ बहिनी पढाउनु पर्ने होइन, पढाउनै पर्ने, त्यही पढेरै ऊ त्यहाँ गयो, फेरि पढाउनु पर्ने कि कस्तो चक्र छ, दुष्ट चक्र छ कि किताब पढाएर त्यस्तो हुने। त्यस कारण बाध्यता बढी छ होइन, यस्तो छ, रहर पनि होला, रहर नभएको त आनन्द पनि त हुन्छ नि त्यहाँ। तिमी खुसी छौ, म खुसी छु, अब मलाई दुःख छैन अहिले भन्छन् होइन। त्यस कारणले मैले अहिले भन्दै आएको, यदि यो कहानी शिक्षा छ, किताबी शिक्षा अथवा अल्पाङ्गिक भने किताबी शिक्षा निरन्तर रह्यो र भगवानमा विश्वास हुँदै गयो होइन, धर्ममा विश्वास हुँदै गयो र यो अहिलेको
जति पनि प्रविधिले आविष्कार गरिरहेको वस्तुहरूको उत्पादन र वितरण भनौँ न हामीतिर आँखा अगाडि आउँदै गयो। यो आउँदै गयो भने वस्तुहरू अब नयाँ लुगा लाउन मन लाग्छ, मिठो खान मन लाग्छ, सबै नयाँ नयाँ कुरा उपभोग गर्न मन लाग्छ। उपभोग्य वस्तु संसारमा यति धेरै फास्ट उत्पादन हुँदैछ कि अब त्यो किन्नुपर्छ। अनि यता किताबी शिक्षाले आम्दानी चाहिँ उसको सिपहरू 0 हुँदैछ। त्यस कारणले नेपालमा मैले बारम्बार भनेको छु, आजको 20 वर्षमा यहाँ 20 लाख वेश्या हुन्छन्। 20 लाख वेश्या हुन्छन् भनेकै छु। मेरै नातिनी हुन त अब उनीहरू त विदेशमा छन्, थाहा छैन के हुन्छ। तर नेपालमा बस्ने मेरो नातिनी सरकहरू मैले अहिले स्कुल खोलेर सबै जिउ छाडेको कारण थियो। 20 लाख वेश्याले नेपाल पाल्छ। हाम्रो छिमेकी देश होइन मा धन वृद्धि हुँदैछ, उनीहरूको दिनमा करोड कमाउनेहरू छन्। यहाँ चाहिँ दिनमा 1000 कमाउन सक्ने क्षमताको छैन। किनभने खेत जोत्न चाहँदैन, बारी जोत्न चाहँदैन, खन्न चाहँदैन, बोक्नु केही पनि चाहँदैन, तर मिठो खानु, राम्रो लाउनु जो पनि चाहन्छ। जम्मै फेरि केटाकेटी। त्यस कारण मैले भनेको 20 लाख वेश्या हुन्छ र 1 करोड गुन्डा हुन्छ। एउटा वेश्याको लागि 5 जनाले उकिन्छ के त्यहाँ बाँच्छन्। एउटा पहिला राणाकालमा गाउँबाट राम्री तरुणीहरू खोजेर चढाउँथ्यो अरे। अब गाउँतिर राम्री तरुणी खोजी हुन्छ। 10 वर्षदेखि नै कुन चाहिँ राम्रो छ उसलाई पाल्दै बिस्तारै आँखा लगाउँदै त्यो एउटा तरुणीलाई आँखा लगाएर थाहा भयो भने यति त्यहाँ लडाइँ हुन्छ बन्दुकको, किन गुन्डाहरूको झगडा हुन्छ। यो कतिमा बिक्छ? भर्जिन कतिमा कुन साउले किन्छ यसको? 1 करोड, 2 करोड, 5 करोड, 50 लाख, त्यो लाखभन्दा बढीमा। त्यसो भए नेपालमा पनि रेड लाइट एरिया तोक्यो भने के फाइदा हुन्छ? सुन्नुहोस् है, नेपाललाई यो रेड लाइट चाहिँदैन त्यसको लागि। गुन्डाहरूले यो सबै पार्टी गुन्डाले कब्जा गर्छ होइन। किनभने भनेपछि त अहिले त पार्टी गुन्डाले कब्जा गरेछ। अनि त्यसपछि आम्दानीको स्रोत भनेको यौन धन्दा हो। रेड लाइट सेटेलाइट चाहिँदैन, सरकारले त्यसले चलाउँछ भने। रेड लाइटकै विषयमा तर्क गर्दा कति बेला ल तिमीहरू त्यसो भए रेड लाइट तोक्ने भए तिम्रो आफ्नो दिदीबहिनी पठाऊ सक्छौ भनेर पनि भनिरहेको थिएँ कि पठाउनै पर्दैन। मैले मेरो नातिनीलाई उदाहरणको लागि मेरो नातिनीको उदाहरण, तैँले मेरो नाक काटिस्, तैँले मेरो बेइज्जत गरिस् भन्छ, ओ ओल्ड म्यान माइन्ड यो बिजनेस, गएर घरमा सुतेर बस, तँलाई भोको बस्नु छ कि पाल्नुपर्छ, मलाई लिए 2 लाख रुपियाँ लिएर दिए महिनाको, अनि तैँले भनेको मान्छु भन्यो भने के गर्नुहुन्छ? त्यो ओल्ड म्यानले भनेको के गर्नुहुन्छ? नाक काटिस् भनेर के गर्नुहुन्छ? कतिवटा बन्दुक गर्नुहुन्छ? जम्मा 1 लाख सेना छ, त्यो के अरे खानु पाएन भने त खत्तम छ। कतिजनालाई बन्दुक खानुहुन्छ तपाईँले? 3 करोड झन्डै पुग्छ। तपाईँको रेड लाइट त कन्ट्री नै रेड लाइट हुनेवाला छ। थुप्रो कन्ट्री रेड लाइट भएको छ नि होइन। के कुरा गर्नु, म त आफै त्यहाँ बसेर आएको छु नि। यो कन्ट्री त किताब घोकाउने, भगवानमा विश्वास गर्ने होइन, धर्ममा विश्वास गर्ने भयो र केही नजान्ने। म 25 वर्ष किताब पढेर 3 किलो सर्टिफिकेट प्राप्त गरेछु। घोकेर पढेको किताब चिया पकाउनु छ कि पानी तताउनु आउँदैन। त्यस्तै हाम्रो वर्षमा 5 लाखदेखि 6 लाख केटाकेटीहरू, तरुणीहरू उत्पादन हुन्छ, जसलाई बाउबाजेले चाहिँ कोदालो खने, उब्जाए, आफै बाँचे। अहिले कोदालो त के कलम बाहेक केही पनि चलाउँदैन। भाँडा आमाले चलाउँछ। अनि नोकर खोज्नेहरू खोज्दै आफू महानोकर, गु सोर्ने र बाँच्ने, त्यसपछि ओछ्यान फोर्ने। अहिले बाउले गु सोर्छ, आमाले ओछ्यान फोर्छ, या छोरीले ओछ्यान फोर्छ। योभन्दा अर्को त इकोनोमी छँदै छैन। जस्तो नि अब यो भनिरहँदा पैसाकै लागि यौन व्यवसाय अँगाल्नु अथवा शरीर बेच्नु त यो त विकृति हो, समाज बिगार्यो भन्ने तर्कहरू पनि गर्छन्। यहीँनिर अलिकति म तर्क गरेर के गर्नु, भइ त सक्यो। यहीँनिर अलिकति म जोड्छु तपाईँलाई। जस्तो यही विषयमा अलिकति विवाद चाहिँ कसरी बनेको छ भने प्रकाश सपुत जो आफैमा एउटा लोकप्रिय सर्जक, लोकगायक होइन, एकदमै चर्चित नयाँ सिर्जनाहरू पनि दिनुभएको छ। उहाँको भर्खरै मात्र पीर भन्ने गीत आएको छ कि जनयुद्धका कुराहरू त्यहाँ देखाइएको छ। जनयुद्धमा जनमुक्ति सेनाले भोगेको पीडाहरू देखाइएको छ। केही टाठाबाठाहरूले चाहिँ आलिसन भवन बनाए, उनीहरूको जिन्दगी सुख भए भन्ने कुराहरू छ। र जनमुक्ति सेना जो वास्तवमा जनयुद्ध लडेका थिए, हिजो पार्टीलाई योगदान गरेका थिए, उनीहरूको जीवन चाहिँ अहिले पनि
पनि यस्तै अब दिनदिनै दैनिक गुजारा गर्न पनि एकदम कठिनाइ भइरहेको छ। त्यहाँ चाहिँ कथामा के छ भने मासु पसल राखेको हुन्छ प्रकाश सपुत स्वयं आफूले, अनि सुरक्षा पन्त जो उसको श्रीमती ऊर्जा भन्ने हुन्छ ऊ चाहिँ बाबु भन्ने हुन्छ, र एकअर्कामा अब दैनिक गुजारा गर्न गाह्रो हुँदै गर्दा सुरक्षा चाहिँ बाहिर विदेश जान्छन्, र त्यहाँ चाहिँ उनी अल्पत्र अब दलालले अल्पत्र पारे काम पाएन भन्ने हुन्छ। अर्को पात्र चाहिँ जो चाहिँ जनमुक्ति सेनामा उनीहरू सँगै लडेका रहेछन् होइन, अनि अब यसो रमाइलो गर्न जाउँ न त भन्ने क्रममा एउटा वेश्यालयमा पुग्छिन् र यसो अनुहार छोपेको हुन्छ पहिला त, अनि अनुहार खोल्दा त पूर्व जनमुक्ति सेना हुन्छ क्या जो वेश्यावृत्ति गर्ने महिला चाहिँ। अनि यी हिसाबले चाहिँ नारी समग्र हिजो यत्रो योगदान गर्यो देशमा, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यिनै जनयुद्धले ल्यायो भन्ने कुरा अगाडि लेखिएको छ, तर समग्र महिलाहरूमाथि चाहिँ के मान्छेले दुःख पायो भन्दा देह व्यापार नै गर्छन् त, यो नारीमाथिको अपमान हो भनेर एक ढङ्गले बहस भइरहेको छ। सिङ्गो माओवादी वृत्तमा चाहिँ यो तरङ्ग आइरहेको विषयलाई चाहिँ तपाईँ एउटा यौनको विषयमा खुला हिसाबले कुरा गर्ने हिसाबले यो देह व्यापारलाई, मानिसहरूको नजरलाई, यो तर्कलाई चाहिँ कसरी होइन? तपाईँको मान्छे जेसुकै वादी होस्, माओवादी के अरे राजावादी, समाजवादी, साम्यवादी, जेसुकै वादी होस्, मान्छे हो। भोक लाग्छ खानु पर्यो, हजुर, तिर्खा लाग्छ, इच्छा लाग्छ गर्नु पर्यो होइन। अब त्यो इच्छा चाहना उसको आवश्यकता के हो? मान्छे जेसुकै होस् न, मान्छे हो नि त। मैले जुनैसुकै वादी होस्, मान्छे हो। मान्छेको एउटा मेरो लाइन चाहिँ देह व्यापार भन्ने चाहिँ नराम्रै तरिकाले हेर्नुपर्छ हो, एउटा के हो आवश्यकता के हो र इच्छा के हो र उसको क्षमता के हो। आवश्यकता भोक मेटाउनु हो, तिर्खा मेटाउनु हो होइन कि कसो, अनि त्यसपछि जाडो मेटाउनु हो। इच्छा भनेको चाहिँ राम्रो राम्रो गर्नु हो। त्यसको लागि के चाहिन्छ? क्षमता कति छ? क्षमता छ कि छैन? क्षमता भनेको धन कमाउने, क्षमता 10 रुपियाँको छ, इच्छा 1000 को छ भने तपाईँको यौन त के यौनको गौनी हो नि। बिक्री गर्ने त्यही पल मात्रै हो, बिक्री हुने त्यति मात्रै हो सजिलोसँग। फेरि कस्तो मैले भने मेरो नातिनीहरूको कल्पना गर्छु, मेरो नातिनीहरू छ तर विदेशमा भएकोले यहाँको नातिनीहरूलाई उसलाई यौन कार्य गर्दाखेरि सजिलो के हुन्छ? अहिले तपाईँले भनौँ नेपालको 70% होटेलहरू, रेस्टुरेन्टहरू, विवाद गर्नु चाहिँ आवश्यक हो कि होइन होला? आवश्यक होइन। त्यो विवाद जतिसुकै कुरालाई जता लगे पनि हुन्छ होइन। कुरा र हावा एउटै हो, जता बगाए विवादित हुनुपर्ने आवश्यकता थिएन यो गीत होइन। मैले किन भनिराख्ने, त्यो जसले जे भन्नु मन लाग्छ त्यही भने हुन्छ होइन। जसले जे हावा हो जहाँ मैले भने उडाए हुन्छ, तलतिर उडाए पनि हुन्छ, मासतिर उडाए पनि हुन्छ, परतिर उडाए पनि हुन्छ। मलाई कुनै पनि यो पल्सादेखि लिएर अर्को जलसा होस् कि या के होस्, अथवा यो को वादीहरू के हो, सपुत होस् कि कुपुत होस्, जता लगे पनि हुन्छ। मान्छेले यो गर्ने जस्तै एमसिसी जस्तै त हो नि, जता लगे पनि भयो, आखिरी एउटा कुरामा टुङ्गिन्छ। तर मैले भन्नु खोजेको के भने सजिलो खोज्नु नै सबभन्दा मान्छेको के भन्छ पहिलो गुण हो, पहिलो प्राथमिकता। सेक्स भनेको सजिलो काम हो। अहिले नेपालमा 70% होटेलहरू दिउँसोको घन्टे होटेलहरू, राति जाँदैनन् मान्छे। को जान्छन्? 40 लाख त यहाँ उता हुने साथीहरू, एक तरफ साथी यता खरो भएर बसिरहेछन्, अनि त्यो पनि उतैबाट आउनेहरूले नै फेरि सेवा दिने हो भनेपछि त अहिलेको टुरिज्म त यो सेक्स टुरिज्म नै हो। भन्नु मात्रै नहुने होइन, हुन्छ नै। अध्ययन गरौँ न, अनुसन्धान गरौँ न, कतिजना कहाँ कतिजना के गरेर जान्छन् भनेर होइन। अब तर त्यो त मलाई जहाँसम्म लाग्छ त्यो त सामान्य कुरा हो कि। त्यसो भए पल र एउटा नाबालिग गायिकाको यो केस छ, बलात्कारको आरोप, नाबालिग गायिका भनेर होइन, उमेरले त 18 वर्ष नपुगेको हुनाले नाबालिग नै भन्छ नि नेपालको कानुनले। नेपालको कानुन बनाउने नेपालको कानुन बनाउने मान्छेले कानुन जानेको छ। गाई कानुन, करणी कानुनदेखि लिएर कैयौँ कानुन, गाई कानुनले गर्दा गाई मासिन्छ, करणी कानुनले गर्दाखेरि अब आइमै मासिन्छ। भनेको अर्थ सेक्स अब रब्बरको मात्रै हुन्छ। कुनै मान्छेले अब यस्तो कानुन बनाउनु बन्छ, भोलि पर्छ यस्तो संस्कार बन्छ कि आइमै अगाडि आयो कि आमाबाटै भाग्नुपर्ने हुन्छ। आमाले छोरालाई जेल हाल्नु सक्छ रिस उठ्यो भने, किनभने केही बोल्नै पाउँदैन लोग्ने मान्छेले, प्रमाणै चाहिँदैन। मलाई यसले गरेकै हो भनेपछि सकिगयो होइन।
रिस उठेपछि त गर्ने भयो। सौभाग्य कुरा के भने महिलाहरूले कानुनै बुझेको छैन। कानुन बुझ्यो भने प्रत्यक्ष लोग्ने हरेक लोग्नेलाई जेल हाल्नु सक्छ। तर मलाई जहाँसम्म लाग्छ 18 वर्षमा नाबालिग हुन्छ, 16 वर्षमा नाबालिग हुन्छ, 13 वर्षमा नाबालिग हुन्छ भनेर कानुन बनाएको छ नि, गाईलाई चाहिँ ढोग्नुपर्छ माताजी हो, काट्नु पाइँदैन भने जस्तै हो होइन। त्यस कारणले गर्दा बलात्कार गर्नु अपराध हो, झुन्ड्याउनु पर्छ, तर सेक्स गर्नु त धर्म हो भन्छु म त। जस्तो भन्छ बालबालिकालाई श्रम शोषण, बालबालिकाको श्रम शोषण गर्नु अपराध हो, बालबालिकालाई श्रम सिकाउनु धर्म हो कि सेक्स सिकाउनु पनि धर्म हो होइन। सिक्नु चाहन्छ भने त सेक्स सिकाउनु पनि धर्म हो। तर त्यो कुरो बुझ्नु पर्यो। कानुनले दुईवटा कुरा मैले भने नि, अब आइमाईमा पनि स्वास्नी मान्छेमा पनि जीवन चाहना हुन्छ नि त, त्यो बाक्लो पानी त निस्किन्छ, बर्बाद हुने भयो। स्वास्नी मान्छेले रब्बरको के अरे लिङ्ग, लोग्ने मान्छेले रब्बरको योनि नल्याइकन त अब त संसारै रहँदैन। जापानमा त भइसक्यो भने चाहिँ यही कानुनले गर्दा हो। त्यस कारणले रमाइलो चाहिँ छ, म त हेर्न चाहन्छु के भने कसरी हुन्छ। आखिरी पानी त खसाउनै पर्छ। बाक्लो पानी आफै खस्छ, नखसेको ठाउँमा खरो हुन्छ, खरो भएकोमा खसाउने बेलामा चाहिँ अब हात प्र्याक्टिस हुन्थ्यो, भात हुन्थ्यो, अब त्यही हातले रब्बरलाई सहिलो होला जस्तो लाग्छ मलाई चाहिँ। सेक्स टोयहरूको अब नयाँ इन्डस्ट्रीहरू काम छैन भन्ने हुन्छ तपाईँलाई के? त्यसो भए सेक्स टोयको चाहिँ महत्त्व छैन, त्यो चाहिँ सेक्स टोयकै महत्त्व छ। सेक्स अब चाहिँ प्राकृतिक सेक्स त सम्भवै छैन नि कानुनले। कानुनको हिसाबले कानुनले गर्दा बिहा गर्नु, सेक्स गर्नु महिलासँग, पुरुषसँग भन्दा महिलासँग त सम्भवै छैन। यस्तै तरिकाले अगाडि बढ्ने हो। अब त नेपालले चाह्यो भने कुनै सम्पत्तिवाला धनी मान्छेले चाह्यो भने सेक्स टोयहरू रब्बरको हुन्छ नि, स्वत स्विच अन गर्ने बित्तिकै ठ्याक्क महिला जस्तै एकदम कराउने, चिल्लाउने, आई लभ यु भन्ने खालको बनाउनु। अहिले त जापानतिर कता कता बनाइसक्यो भन्छ रोबोटिक सेक्स टोयहरू होइन। अनि स्विच अन गरिदियो, जस्तो गर्छ ठ्याक्क स्खलन गरिदिएपछि त झरेपछि त सकियो होइन, अफ गरिदियो सुत्यो। किन कङ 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 त गरिसकेपछि अङ्कङ कङ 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 गर्ने, छोरीछोरी पनि नचाहिँदो पाइहाल्ने भन्ने एउटाले पाउनुपर्छ, अरू पाउनु। त्यस कारणले सेक्स टोयको अब सायद आउने यो यदि संसारमा मान्छेले यो हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म र के भन्छ के मुस्लिम धर्म र यहुदी, यो 5वटा धर्मको बिगबिगी रहिरह्यो र त्यही धर्मको कारणले सेक्सको कानुनहरू पनि यस्तै रह्यो भने अब संसारमा यो प्रकृतिले नै जन्माउँछ कि रब्बरको सेक्स पार्टनर दुवैलाई भएपछि अनि त अर्कै संसार त मान्छे त रहन्छ। तर जस्तो कि मदन सर, अब तपाईँको लामो अनुभव छ होइन, यौन जीवन सन्तुष्टिमय बनाउन के गर्नुपर्छ भन्ने कुराहरू पनि तपाईँले एकदमले अनुभव लिइसक्नु भएको होला। खास मन मिल्ने मात्रै होइन होइन, सम्भव गर्दा पनि धेरै कुराहरूमा ध्यान पुर्याउनु पर्ने होला। तपाईँलाई चाहिँ के लाग्छ त, एउटा यौन जीवन सुख बनाउनु के कुरामा चाहिँ ध्यान दिनुपर्छ त महिला पुरुषले? होइन, यौनको ज्ञान हुनु पर्यो। यौन भनेको परम आनन्दको स्रोत। मैले भने नि यौनाङ्ग भनेको फोहोर फाल्ने पनि हो, तर आनन्दको र पहिला कुरा त मान्छेको सृष्टिको मुहान हो। मान्छे सर्वश्रेष्ठ प्राणी हो। त्यो सर्वश्रेष्ठ प्राणी भनेको यौनबाटै हुन्छ र यौनाङ्गबाट निस्किन्छ होइन, योनिबाट निस्किन्छ। त्यतिको त्योभन्दा ठुलो कुरो मान्छेको लागि छँदैछन्। मलाई कहीँ सोध्छ, मलाई खानु लाउनु भन्दा पनि मलाई यौन महत्त्वपूर्ण लाग्छ, किन म आएकै त्यसबाट हो। म त्यहाँबाट नआएको भए त मलाई यौन नभएको भए त म आउँदै। मैले भन्नु खोजेको चाहिँ लिङ्ग र यौन जोड्नु मात्रै त सुखद होइन होला, केही कुराकानी होइन, त्यही नजोडिकन त सुखै हुँदैन। स्खलन भनेको अर्ध आनन्द मात्रै हो, सम्भोग भनेको चाहिँ परम आनन्द हो। स्खलन हुन्छ नि, तपाईँले हातले मुठ्याएर अथवा कोट्याएर झार्दाखेरि त्यो आनन्दको आधा मात्रै हो। तर दुईजनाबाट भोग गर्नु भने योनि र लिङ्ग जोडेर कर्म गर्नु नै सम्भोग हो। त्योभन्दा ठुलो परम आनन्द हुँदैन। ब्लिस भन्छ नि, सुपर ब्लिस हो त्यसलाई भन्छु। तर जबरजस्ती करणी गर्नु भनेको त्यो चाहिँ अपराध होइन, मृत्युदण्ड दिने लायकको अपराध हो। सेक्स गर्ने आसन तरिकाहरूमा पनि ध्यान पुर्याउने होइन। आसन त त्यो त आफ्नो आफ्नो अब कति हो कति, त्यो त तपाईँको के अरे पहिला हिन्दू ग्रन्थहरूमै कति छ त होइन, कामसूत्रदेखि लिएर के भन्छ थुप्रै छ नि। त्यो त भन्नै पर्दैन, त्यो पुरानो पुरानो इन्टरनेटमा हेरेपछि त छँदैछ। आसनको त तपाईँले कति खालले तपाईँ के भन्छ आफ्नो जिउलाई
कति एङ्गलमा राख्नुहुन्छ त्यो त सबै आसन भनेको त के कुरा हो आफ्नो आफ्नो। अब हामी अन्त्यमा आइसकेका छौँ। जस्तो यो कृषिको विषयमा अलिकति थोरै कुराकानी गर्दा तपाईँले दिशा पिसाबको पनि एकदमै राम्रो सदुपयोग गरिरहनु भएको छ। बाहिर बोर्डमा पनि हेरेँ होइन, जस्तो हजुरले त्यहाँ चाहिँ बाहिर वरिपरि दिशा पिसाब छ, अन्यथा नमान्नु होला अथवा गाह्रो नमान्नु होला, त्यस्तै तरिकाले घिन नमान्नु होला भन्नुभएको छ। घिन नमान्नु किनभने मान्छेले त चिची भन्थ्यो मेरो श्रीमतीले। अब गु नै भात हो, भात नै गु हो। संसार तत्त्वले बनेको छ, तत्त्व नाश गर्न सक्दैन, तत्त्व नयाँ बनाउनु पनि सक्दैन। तत्त्व नयाँ बनाउनु नसक्ने हुनाले गु भात भएन भने त भातै गु हुनु सक्दैन, के अरे भातै हुन सक्दैन। गुलाई भात बनाउनु सकिएन भने तपाईँले सबै दिशा पिसाब सदुपयोग गर्नुभएको छ, कलेक्सन गरेर मलको रूपमा प्रयोग गर्नुहुन्छ होला होइन बारीमा? सबै त्यही त हो। अनि पिसाब त त्यो सेवन गर्ने पनि गर्नुभएको छ भन्नुभएको थियो, त्यो के औषधि हुन्छ? कुनै बेला होइन, औषधि होइन। कुनै बेलामा तपाईँ कहीँ पानी छैन होइन, केही छैन भने तपाईँलाई भित्र त तपाईँको जिउ सुक्दैछ भने पिसाबले भिजाइदिनुपर्छ। त्यो एउटा पिसाबमा केही कुरा त टक्सिक हो वास्तवमा। गाईको पिसाबहरू खाएर गत हुन्छ, त्यही भएर त अहिलेको कानुन त्यही गाईको पिसाबकै कारणले गर्दा अहिले गाई कानुन ल्यायो। गाई कानुन ल्याएपछि गाई नै समाप्त हुने भयो। 75 लाख गाई, अहिले 20 लाख पनि छैन होइन। अब 20 वर्षपछि गाई एउटा पनि हुँदैन। त्यस्तै 20 वर्षभित्रमा नेपालको जम्मै के अरे नेपालीहरू सायद जान्छ बोर्डर पारी। अब कस्तो हुन्छ गएर यो सन्तुष्टि लिनुपर्ने हुनसक्छ, किनभने यहाँ कानुन यस्तै भयो भने त कसैले कसैलाई यौनको प्रस्ताव गर्नै सक्दैन। गाह्रो छ। केटीहरूलाई थाहा भयो, महिलाहरूलाई यौन कानुन थाहा भयो भने त तुरुन्तै जेल गइहाल्छ। त्यसै कारणले जेल जानुभन्दा बरु रब्बरहरू खोज्नु नै ठिक हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र संवाद। धेरै धेरै धन्यवाद। मेरो छाडा कुरा यस्तै छ, तर पनि मैले बुझेको कुरा हो यो। त म अलिकति तत्त्वको हिसाबले व्याख्या गर्छु सबै कुरालाई। हरेक कुरा बिख हो, हरेक कुरा अमृत हो। हामी तत्त्वले बनेको छौँ। म तत्त्व हो, एउटा तत्त्वको रूप हो, पञ्चतत्त्वको रूप हो। म भयङ्कर खराब पनि हुँ, भयङ्कर असल पनि हुँ। अब त्यो कसरी हेर्छ, कसरी बुझ्छ, त्यसैमा म भयङ्कर गुन्डा हो र म भयङ्कर सज्जन हो, विद्वान पनि हो। भयङ्कर के अरे अज्ञानी हो, म सायद विश्वको सबभन्दा ज्ञानी पनि हो। तर कसले बुझ्छ, कस्तो खालकोले बुझ्छ, कसरी बुझ्छ, त्यो त हजुरहरूको कुरा हो। धन्यवाद। थ्याङ्क यू।